चीनले प्रति जासुसी कानुन कार्यान्वयन गरेसँगै अमेरिकासँगको सम्बन्ध ओह्रालो लागेको छ। जासुसी गतिविधिको परिभाषा विस्तार गर्दै त्यसमा अमेरिका लगायत सबै विदेशीमाथि नजर लगाउने विषय समेटिएको छ। गत जुलाई 1 मा बेइजिङले आफ्नो प्रति जासुसी कानुन संशोधन गरी त्यसलाई तत्काल कार्यान्वयन गरेपछि जासुसीलाई नै लिएर पहिलेदेखि बिग्रिएको सम्बन्धमा थप दरार सिर्जना भएको हो। विशेष गरी चीनमा लगानी गरेका धेरै अमेरिकी व्यवसायी नयाँ कानुनबाट आश्चर्यचकित भएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निर्देशनमा प्रति जासुसी उपायहरूलाई सुदृढ तुल्याउन कार्यान्वयनमा आएको नयाँ कानुनले नागरिकहरूलाई एक अर्काको जासुसी गर्न प्रोत्साहित गरेको छ। यसले अमेरिकी अधिकारीहरूका साथै विदेशी कम्पनी र व्यक्तिलाई पनि समेटेकाले अमेरिकी नागरिक र उनीहरूले चीनमा सञ्चालन गरेका व्यापार व्यवसायको सुरक्षामा पर्ने प्रभावलाई लिएर चिन्ता व्यक्त गरेको छ। राष्ट्रिय सुरक्षासँग सम्बन्धित सूचना हस्तान्तरण, राष्ट्रिय सुरक्षा र जासुसीको परिभाषालाई अझ फराकिलो बनाइएको संशोधित कानुनले राष्ट्रिय महत्त्वका कागजात, तथ्याङ्क, सूचना सामग्रीको सुरक्षा गर्दै जासुसी सङ्गठन र तिनका सहयोगीमाथि पनि प्रति जासुसीको प्रावधान समावेश गरेको छ। संशोधित उक्त कानुन कार्यान्वयन भएपछि चीनमा रहेका अमेरिका मात्र होइन, चिनियाहरू नै आफूमाथि जासुसी भइरहेको ठान्न थालेका छन्। संशोधित कानुन अन्तर्गत विदेशी नागरिक वा संस्थाहरूसँगको चिनियाको साँठगाँठ, तिनले उक्साएको वा आर्थिक सहयोग उपलब्ध गराएको विदेशी वा स्वदेशी संस्था वा व्यक्तिहरूसँग मिलेर काम गरेकोमा दोषी ठहर गर्न सकिने, राज्यको गोप्य सूचना तथा अन्य संवेदनशील विषय चोर्न खोज्न वा प्राप्तिका लागि सङ्गठित संस्था वा व्यक्ति पनि लाग्न सक्ने भएकाले तिनमाथि पनि नजर राख्नुपर्ने व्यवस्था गरिएको छ। अनुसन्धानकर्ताले अब सम्बन्धित व्यक्ति र संस्थामाथि छानबिन गर्न पाउनेछन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरका अनुसार अमेरिकी सरकारले चीनको प्रति जासुसी पहल र त्यसपछि विकसित भएको परिस्थितिलाई नजिकबाट नियालिरहेको बताएका छन्। अमेरिकी नागरिक र चीनमा कार्यरत व्यवसायको सुरक्षामा आशंका बढाएको उनले बताएका छन्। यो मुद्दालाई संशोधन गर्न र चीनमा अमेरिकी हितमा प्रतिकूल हुन नदिन कूटनीतिक प्रयास जारी रहने उनले उल्लेख गरेका छन्। चीनले प्रति जासुसी कानुन लागू गरेपछि विदेश मन्त्रालयले आफ्ना नागरिकलाई चेतावनी दिँदै मुख्य भूमि चीनको यात्रामा पुनर्विचार गर्न आग्रह गरेको थियो। चीनमा स्थानीय कानुनको स्वेच्छाचारी कार्यान्वयनबाट नजरबन्द र गिरफ्तारीको जोखिम हुन सक्ने चेतावनी दिँदै मन्त्रालयले सकेसम्म चीनको भ्रमण नगर्न सुझाएको छ। अन्तर्राष्ट्रिय कानुन र प्रचलित मान्यताहरूको सम्मान गर्न चिनिया अधिकारीहरूलाई आग्रह गर्दै विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले पनि अमेरिकी चिन्तालाई सम्बोधन गर्न आग्रह गरेका थिए। गत जुनमा भएको बेइजिङ भ्रमणका क्रममा उनले चीनमा रहेका अमेरिकी नागरिक र व्यवसायको अधिकार तथा उनीहरूको सुरक्षाको प्रत्याभूति हुनुपर्नेमा जोड दिएका थिए। चीनको रक्षा मन्त्रालयले लोकप्रिय सामाजिक सञ्जाल WeChatमा प्रति जासुसीको लागि सबैको परिचालन आवश्यक भएको घोषणा गर्दै राष्ट्रिय सुरक्षा र कानुनको शासनद्वारा परिभाषित शत्रुहरूबारे अरूलाई शिक्षा दिन नागरिकहरूलाई सक्रिय रूपमा सहभागी हुन आह्वान गरेको थियो। यसैबीच चिनिया रक्षा मन्त्रालयले शुक्रबार एक विज्ञप्ति निकालेर अमेरिकी केन्द्रीय गुप्तचर निकाय CIA को जासुसी प्रकरण पर्दाफास गरेको दाबी गरेको छ। अध्ययनको लागि इटाली गएका 52 वर्षीय जोङ नामका चिनिया नागरिकले पैसा लिएर CIA गोप्य सूचना उपलब्ध गराएको बताएको छ। रोम स्थित अमेरिकी दूतावासमा रहेका CIA एजेन्टसँग मित्र बनेका उनलाई प्रलोभनमा पारेर जासुसी गतिविधि सञ्चालन गर्न प्रशिक्षण समेत दिएको रक्षा मन्त्रालयले जनाएको छ। जेङलाई जनमुक्ति सेना सम्बन्धी सूचना उपलब्ध गराउने सम्झौतामा हस्ताक्षर गराइएको तथा निजका परिवारलाई अमेरिकामा आवाससहित अन्य सुविधा प्रदान गर्ने प्रलोभन दिएको विज्ञप्तिमा उल्लेख रहेको छ। यद्यपि उनलाई गरिएको सजायको विवरण भने त्यसमा समावेश गरिएको छैन। रुस र युक्रेन बीच 1.5 वर्षदेखि चलिरहेको भीषण युद्ध अझै रोकिएको छैन। यसैबीच समाचार एजेन्सी तासले रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै आफ्नो वायु रक्षा प्रणालीले युक्रेनको S-200 मिसाइल पत्ता लगाएर रोकेको बताएको छ। रक्षा मन्त्रालयले भनेको छ, अगस्त 12 मा बिहान करिब 1 बजे किभ शासनले S-200 सतह टु एयर निर्देशित हतियारको साथ क्रिमियन पुलमा आतंकवादी हमला गर्ने प्रयास गरेको थियो।
युक्रेनी मिसाइल तुरुन्तै पत्ता लगाइएको थियो र रुसको वायु रक्षा प्रणालीले बीचको हावामा रोकेको थियो। घटनामा कुनै मानवीय क्षति नभएको मन्त्रालयले जनाएको छ। यसअघि क्रिमियाका गभर्नर सर्गेई अक्सियोनोभले आफ्नो टेलिग्राम च्यानलमा 2 युक्रेनी मिसाइलहरू केर्च स्ट्रेटको क्षेत्रमा हवाई रक्षा प्रणालीले खसालेको बताएका थिए। उनले भने एयर डिफेन्स सिस्टमले केर्च स्ट्रेटको क्षेत्रमा दुश्मनका 2वटा मिसाइलले खसाल्यौं। क्रिमियाको पुल प्रभावित भएको छैन। क्रिमिया क्षेत्रमा आक्रमणहरू सामान्य भइसकेका छन्। जुलाईको सुरुमा मस्कोले युक्रेनले क्रिमियातर्फ रातारात 17 ड्रोन प्रक्षेपण गरेको आरोप लगाएको थियो। रुसले यसलाई आतंकवादी हमला भनेको छ। रुसी वायु रक्षा बलले 3वटा ड्रोन खसालेको छ भने 3वटा क्रिमियन प्रायद्वीपमा र 11वटा ब्ल्याक सीमा खसेका छन्। यस्तै रुसी सेनाले पूर्वी युक्रेनको पार्कोभस्क सहरमा आक्रमण गर्दा 7 जनाको मृत्यु भएको छ। युक्रेनका गृहमन्त्री इगोर किलिमेन्कोका अनुसार 2 बालबालिका सहित 7 जनाको मृत्यु भएको छ भने 67 जना घाइते भएका छन्। मारिनेमा डोनेत्स्क क्षेत्रका एक उच्च पदस्थ आपतकालीन अधिकारी पनि रहेको किलिमेन्कोले बताएका छन्। यस्तै रुस युक्रेन युद्ध समाधान गर्न 40भन्दा बढी देशबीचको बैठकमा निमन्त्रणा नगरेकोमा रुसले साउदी अरबियाको निन्दा गरेको छ। रुसको विदेश मन्त्रालयले यस बैठकमा रुसलाई निमन्त्रणा नदिएकाले यो बैठकको महत्त्व गुमेको र उल्टो युक्रेनलाई निमन्त्रणा दिएको बताएको छ। साउदी अरबिया र युक्रेनले 18 महिना लामो रुस युक्रेन युद्धलाई कसरी अन्त्य गर्ने र त्यसका मुख्य सिद्धान्तमा सहमति जुटाउन भारत, चीन, अमेरिका लगायत 40भन्दा बढी देशसँग बैठक बोलाएका थिए। यस बैठकमा रुसलाई निमन्त्रणा गरिएको थिएन। रुसी विदेश मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै रुसको सहभागिता र हितलाई ध्यानमा नराखी भएको बैठक व्यर्थ भएको जनाएको छ। यसका साथै रुसले आफ्नो शर्तमा कूटनीतिक समाधान खोज्न र गम्भीर प्रस्ताव वार्ता गर्न तयार रहेकोमा जोड दिँदै यो कुरा दोहोऱ्याएको छ।